I'm a happy, happy man. Here, hey guys, welcome to my channel. अनि आज चाहिँ म कति दिन लाइक 10-8 दिन भइसक्यो होला ब्लग नबनाएको किनभने त्यतिकै टाइम पाउनु अस्ति चाहिँ भनेको थियो कि ब्लग आउँछ डेली ब्लग भनेर है जोतेको जस्तो भयो अब डेली अब लाइक ब्लग बनाउँछ सोच्नु सोचेको थिएँ तर अब त्यस्तो ड्युटीहरू जानुपर्छ कामहरू गर्नुपर्छ होइन एका थाकेको हुन्छ भ्याउँदैन ब्लग बनाउनु भ्याएन अब तर म बनाउने छु होइन दुई दिन तिन दिन नभए पनि अन्त अहिले चाहिँ अब म नुहाई धुवाई गरेर चाहिँ कपाल सुकाइरहेको छु है होइन घाममा बसिरहेको छु अन्त कपाल चाहिँ यति लामो भयो होइन कपाल लामो भइरहेछ अन्त मैले चाहिँ अब मेरो स्यालेरीबाट चाहिँ फर्स्ट टाइम चाहिँ आफ्नो लागि अब रुमको लागि चाहिँ एउटा उयो सामान किन्दैछु त्यो चाहिँ के हो भने चाहिँ तोसोक होइन तोसोक किन किन्यो भने चाहिँ मुसाले टोकेर चाहिँ दुलो दुलो बनाएको छ लाइक सुत्दाखेरि अलिक अप्ठ्यारो हुन्थ्यो होइन सो आजदेखिको चाहिँ अप्ठ्यारो हुँदैन किनभने मजाले सुत्नु पाउँछ हामी होइन तोसोक बा तोसोकको सुत्नु पाउँछ अन्त यो भ्लग चाहिँ भोलि पर्सि जब म बुढी हुन्छु नि त्यति बेला हेर्दाखेरि चाहिँ मैले पनि अब मेहनत गरेँ त्यो दुःखको कमाइले चाहिँ आफ्नो लागि चाहिँ एउटा रुमको लागि चाहिँ तोसोक किनेको थियो भन्ने चाहिँ हुन्छ नि त होइन हेर्दाखेरि कस्तो खुसी हुन्छ हाँस पनि उठ्छ नि त होइन अब लाइक दुःख गरेको थियो मैले भनेर होइन आमाले पनि सुन्नुहुँदै होला हेर्नुहुँदै होला आमाले चाहिँ अवश्य हेर्छ यो ब्लग होइन आमा पनि ए मेरो छोरी पनि ठुलो भएछ बुझ के भयो भन्दै होला भन्नुहुन्छ अवश्य नै होइन अन्त आमाले लाइक पनि गरिदिनुहुन्छ मेरो ब्लग्सलाई होइन अन्त चाहिँ अरू के भन्नु अब दुःख त गर्नैपर्छ रुममा बसेर होइन सो दुःखको ब्लगहरू अब सम्झना एउटा हुनेछ राम्रो होइन भोलि पर्सि दुःख गर्नुपर्छ हेर्नुहोस् मेरो कपाल एक वर्ष हुनु आँट्यो होइन अहिले चाहिँ घाममा सुकाएर चाहिँ मैदै गरेर सिल्की त छैन तर पनि अब पालेको नि त आमाले त मेरो कपाललाई झाडु भन्छ होइन तर पनि पालेर हेर्नुहोस् भोलि पर्सि कस्तो राम्रो हुन्छ कपाल कोर्दैछु क्याङ्गो यस्तो पाइरहेछ तोसोक चाहिँ मुसाले टोकेर चाहिँ ल्याक्टी मुसाले टोकेर त्यस्तो बनाइरहेछ सुत्न अप्ठ्यारो हुन्छ यहाँ मात्र होइन होइन आज यहाँनिर पनि त्यस्तो भइरहेछ तपाईँहरूलाई देखाउनुको लागि नै हो जस्ट हेर्नुहोस् हो मुसाले टोकेर सुत्न अप्ठ्यारो हुन्छ सो यो पातला पनि छ सो त्यही भएर चाहिँ नयाँ तोसोक बनाएको हाम्रो रुममा भाइले चिया बनाउँदैछ अङ्कलको लागि के चिनीको चिया चाहिँ ब्ल्याक टी बनिँदैछ मसलादार बनाउनु ल मगाएको त मसला त्यही छ ल भाइलाई बनाउँदाको चिया चाहिँ म चाहिँ अङ्कलको भ्लग बनाउन जान्छु नि त अब म चाहिँ आएँ अङ्कलले चाहिँ बनाउनु हुँदैछ होइन सो अङ्कलले गरेको देखाइदिनेछु हुन्छ अङ्कलको कला हेर्नुहोस् आफ्नो आफ्नो एउटा कला हुन्छ है अङ्कल हजुर हजुर अन्त अङ्कलले चाहिँ सिङ्गल बेडको बनाइदिनु भएको हजुर अङ्कलकोमा अब तपाईँहरूले लाइक अब यस्तो तोसोकहरू यस्तो बनाउनु छ भने चाहिँ अङ्कलकोमा बनाउन सक्नुहुन्छ अङ्कल घर तपाईँ कता अब दस माइलमा अरे अन्त कता कता बनाउनुहुन्छ तपाईँले जहाँ बनाउनुहोस् त है ए हजुर अब अङ्कलकोमा अब तपाईँहरूलाई बनाउनु छ भने अङ्कललाई भन्नुहोस् दस माइलमा बस्नुहुन्छ अङ्कल यहाँ दोकानमा भनिदिनुहोस् अङ्कललाई कि ए डक्टर मलिकको छेउमा एउटा दोकान छ कि त्यहाँनिर सोध्यो भने अङ्कललाई कन्ट्याक्ट गरिदिनु हुन्छ होइन हेर्नुहोस् अब कला चाहिँ अङ्कलको अब यो तोसोकमा मजाले सुतिन्छ त अङ्कल अस्तिको त मुसाले टोकेर त हो रहेछ त्यो चाहिँ रेडिमेड हो कि हामीले किनेको चाहिँ यत्रो मोटो हुँदैन नि हजुर हेर्नु न हजुर यो चाहिँ हेर्नुहोस् हातले बनाएको अब होइन यसमा चाहिँ कति किलोको पो रुवा गएको छ चार किलोको रुवा अन्त यत्रो मोटो अब सुत्नु चाहिँ कस्तो मजा आउँछ होला निन्द्रा पनि मजाले आउँछ हाम्रो चिया लिएर आउनुहुँदैछ भाइ भर्खर छिटो चिया लिएर आउनुहुँदैछ यता हेर है छिटो अहिले अङ्कल चिया ब्ल्याक टी खानुहोस् ल यस्तै हो रुम रेन्टमा त रुम हटाउँदैछ हेलमेट लगाएर मेरो ट्राइपोड चाहिरहेको बेलामा
भरे बेलुका दिन न मलाई ट्राइपोड पिक्चर हेर्न लागि सजिलो हुन्छ ठक्क राखेर ए होस् दामी भयो अम्बको रूपमा झुन्डाउनु नि एकछिन कपलाई लाग्छ हुन्छ अङ्कल धन्यवाद पैसा पर छोडिदिन्छु ल आम्मामा ह्याप्पी ह्याप्पी मान्छेहरू ए एउटा तोसोकले त्यो त नयाँ तोसोक आएर पुरानो जति फ्याँक्न थालेको कस्तो ब्याड हो नफ्याँक्नै नयाँ लिएर चाहिँ पुरानो ए यसमाथिबाटै उछिनु भएको अरे वा खुकुनी भन्नु सक्दैन ऊ कस्तो खालको छ नि अब यो कम्ती यस्तो सुकेर जान्छ भोलि उसले त्यो पनि खाइदिएला नि तपाईँले बेड एक्सचेन्ज गर्नु न बुढो बहिनी पनि सक्यो हुन्छ होला सरप्राइज हुन्छ बहिनी सुत्नु आज यस्तोमा सुत्नु पाउँदा थ्याङ्क यू गाइस फर वाचिङ मी होइन फर वाचिङ माई भिडियो अब यति नै भोलिको भिडियो अर्को आउनेछ दामी आउनेछ थ्याङ्क यू